महत्वपूर्ण निर्णयहरु गर्नु भएको छ एउटा चाहिँ अब कोभिड 19 को संक्रमणको जुन महामारी छ त्यसले पर्यटन क्षेत्रमा पारेको असर प्रभावको कुराहरु यहाँहरुलाई जानकारी नै छ त्यो सम्बन्धमा विगतमा विभिन्न अध्ययनहरु भए प्रतिवेदनहरु पनि छन् यहाँ आएका छन् तर त्यसलाई चाहिँ अब प्रतिवेदन भन्दा पनि अझ कार्ययोजनाकै ढंगले लैजानु पर्यो भनेर एउटा त्यसलाई अध्ययन गरेर कार्ययोजना चाहिँ बनाउने र पेश गर्ने गरी 7 दिनको अवधि दिएर एउटा समिति बनाइएको छ माननीय माजीले त्यसलाई स्वीकृत गर्नुभएको छ त्यसमा निजी क्षेत्रका विज्ञहरूको पनि प्रतिनिधित्व रहेको छ दोस्रो भनेको चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न सांस्कृतिक सम्पदाहरू ट्रेलहरू सम्पदा पदमार्गहरूको चाहिँ निर्माण सम्बन्धमा चाहिँ अध्ययन गर्ने र यो वर्षको बजेट तथा कार्यक्रममा परेको हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदमार्ग सांस्कृतिक पदमार्ग निर्माणका लागि मान्य मन्त्रीले विगतमा सांसदको भूमिकामा रहँदा पनि त्यो योजनालाई अगाडि बढाउनु भएको थियो त्यो अतिरिक्त त्यसलाई चाहिँ निर्माणकै लागि अगाडि बढाउने र त्यो अतिरिक्त चाहिँ उपत्यकामा विभिन्न सांस्कृतिक पदमार्गहरू छन् त्यसको अध्ययन गरेर चाहिँ त्यसको निर्माणको चाहिँ सम्बन्धमा अध्ययन गरेर पेस गर्ने गरी चाहिँ दुईवटा महत्त्वपूर्ण निर्णयहरू गर्नु भएको छ बाँकी मान्य मन्त्रीबाट सबभन्दा पहिला त म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो यहाँ मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी मित्रहरू यो भर्खरै हाम्रो सचिवजीले जुन ब्रिफिङ गर्नुभयो मैले दुईवटा निर्णयहरूमा चाहिँ नि सही गरेको छु त्यो भर्खर उहाँले भन्नुभएको छ कि एउटा यो उपत्यकाको जुन चाहिँ नि यसको सांस्कृतिक महत्त्व छ यसको जुन खालको एउटा सम्पदाहरूको चाहिँ नि ठाउँको रूपमा चिनिन्छ त्यसैले यो ठाउँको चाहिँ नि महत्त्वलाई अझ झल्काउने गरी पर्यटकहरूलाई पनि आकर्षित गर्ने र अलि स्टेलाई उनीहरूलाई चाहिँ नि अलि बढाउन सकिने गरी यहाँको जुन चाहिँ नि सम्पदाहरू जोड्ने किसिमबाट एउटा ट्रेलहरू निर्माण गर्नको लागि अध्ययन गर्ने भन्ने एउटा विषय भयो र हामीले म सांसद हुँदाखेरि नै यो हनुमान ढोका र स्वयम्भू दुईवटा चाहिँ नि विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू हुन् यो दुईवटा ठाउँलाई जोड्ने गरी एउटा चाहिँ नि सम्पदा मार्ग यो हेरिटेज ट्रेल बनाउने भनेर धेरै कामहरू भइसकेको छ त्यसको डिपिआरहरू सबै भइसकेका छन् र त्यो कामको लागि बजेट पनि यो वर्षको बजेटमा परिसकेको छ त्यो कामलाई प्रारम्भ गर्ने भन्ने एउटा चाहिँ नि विषय त्यो हो र अर्को विषय भनेको अब यो हाम्रो चाहिँ नि यो अब जुन चाहिँ नि पर्यटनको हाम्रो कामहरू छ र यो कोभिड-19 को कारणले नराम्रोसँग प्रभाव पारेको छ र यसले देशको अर्थतन्त्रलाई पनि प्रभावित गरेको छ पर्यटन व्यवसायमा संलग्न हुने धेरै व्यवसायीहरू यसबाट आघात भएको अवस्था छ र यसलाई चाहिँ नि उच्च प्राथमिकता दिएर यो पर्यटन क्षेत्रलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ अब यहाँ मैले बुझ्दाखेरि विभिन्न समितिहरू गठन भएको रहेछ र त्यसले आफ्नो अध्ययन गरेर प्रतिवेदनहरू पनि दिइसकेको अवस्था विद्यमान छ र त्यो प्रतिवेदनहरूलाई अध्ययन गरेर तत्काल हामीले यो 7 दिनभित्रमा यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने किसिमबाट त्यो प्रतिवेदनहरू अध्ययन गरेर प्रतिवेदन चाहिँ नि पेस गर्ने त्यसको लागि यो जुन चाहिँ नि निर्णय भएको छ मलाई आशा छ विश्वास छ कि यो काम हामीले चाँडै अगाडि बढाउन सक्छौँ र देशको पर्यटन क्षेत्र जुन यो कोभिडको कारणले प्रभावित भएको छ अर्थतन्त्रलाई प्रभावित बनाएको छ यो कामहरूलाई हामीले चाहिँ नि माथि उठाउने गरी त्यसलाई चाहिँ नि एउटा पुनर्स्थापना गर्ने काममा हामीले चाहिँ नि पहलकर्मी लिनेछौँ र त्यसमा हामीले सफलता प्राप्त गर्न सक्नेछ भन्ने आशा र विश्वास चाहिँ नि गरेको छु